नमस्कार। युक्रेनमा रुस र युक्रेनको युद्ध सुरु भएको लगभग 2 महिना भयो र यो 2 महिनाको संहारमा रुसले एउटा घोषणा गरेको छ। मारियोपोल रुसको कब्जामा गयो र त्यससँगै उनीहरूले के भन्छ भने अब हाम्रो अपरेसन र कारबाहीको नयाँ चरण, अर्को अध्याय सुरु भयो अथवा हाम्रो दोस्रो चरणमा चाहिँ अगाडि बढ्यौँ भन्ने कुरा उनले घोषणा गरे। अब यो घोषणाले केही सन्देश दिन खोजेको छ। अब यसले के सन्देश दिन खोजेको छ भन्छ भने पहिलो कुरो पूर्वी युक्रेन, जसलाई हामीले हिजोसम्म डोनबास इलाका र त्यसभित्र पर्ने डोनेस्क र लुहान्स्क जुन चाहिँ गणराज्यहरू थिए, एउटा रुसको प्रभावमा रहेका गणराज्यहरू थिए, त्यो गणराज्य, दुईटा गणराज्य र क्रिमिया, रुसले चाहिँ अधिग्रहण गरेको क्रिमियालाई जोड्नको निम्ति एउटा बाधक बिन्दु थियो मारियोपोल, हैन। युक्रेनको सबभन्दा ठुलो बन्दरगाह र युक्रेनी अर्थतन्त्रको मेरुदण्ड, हैन, जस्तो प्राकृतिक स्रोतका कारणले र अन्तर्राष्ट्रिय व्यापारका कारणले, दुवै कारणले गर्दाखेरि मारियोपोल युक्रेनको चाहिँ तपाईको मेरुदण्ड हो। अब त्यसलाई कब्जा गरिसकेपछि रुसले पूर्वी युक्रेन, जो डोनबास क्षेत्र हामी भन्ने सुन्ने गरेका छौँ, डोनबास र क्रिमियालाई जोड्ने एउटै करिडोर बनाउन रुस चाहिँ सफल भयो र अब उसको निशाना तपाईको दक्षिण युक्रेनमा छ, जो चाहिँ ओडेसाको नामले अहिले हामीले समाचारमा सुनिरहेका छौँ, जो चाहिँ कृष्ण सागरसँग जोडिन्छ। अब मारियोपोलमाथि नियन्त्रण गरेपछि युक्रेनलाई तपाईको एजोव सागरबाट चाहिँ अलग गरे, रसियनहरूले अलग गरे। एजोव सागरसँग उसको सम्बन्ध टुट्यो, युक्रेनको सम्बन्ध टुट्यो। अब काला सागरबाट, जस्तो ओडेसा क्षेत्रतिर रुसी कब्जा भयो भने काला सागर, कृष्ण सागरबाट तपाईको युक्रेनको सम्बन्ध चाहिँ तपाईको अन्त्य हुन्छ। त्यसपछि युक्रेन एउटा भूपरिवेष्टित देशमा परिणत हुन्छ। मलाई लाग्छ रसियनहरूले गर्न खोजेको यति हो, यही काम हो। र रुसले कहिले पनि समग्र युक्रेनलाई कब्जा गर्दैन, त्यो उसको निम्ति घातक हुन्छ। उसको निम्ति हिजोको अफगानिस्तान हुन्छ, जस्तो अफगानिस्तानमा 10 वर्ष सोभियत सेनाले जुन परिणाम भोग्यो र बेइज्जतीपूर्व अफगानबाट निस्कनुपर्ने स्थिति आयो र जुन अवस्था अमेरिकाले अफगानिस्तानमा अथवा सिरियामा भोग्यो अमेरिकाले, त्यही परिणति चाहिँ रुसका अगाडि देखा पर्छ। त्यसकारणले सिङ्गो युक्रेनलाई रुसले कब्जा कहिले पनि गर्दैन। उसको चाहिँ पूर्वी, दक्षिण पूर्वी युक्रेन भनौँ, जो समुद्रसँग, दुईटा सानसाना समुद्रसँग जोडेको छ, एजोव सागर र तपाईँको कृष्ण सागरसँग जोडेको छ, त्यो भूभागलाई युक्रेनबाट अलग गर्ने एउटा उनको रणनीति। र दोस्रो चाहिँ उत्तरी युक्रेनमा चाहिँ गृहयुद्धको अवस्था उत्पन्न गर्ने, विकास गर्ने। जस्तो चाहिँ त्यहाँ गृहयुद्ध भनेको जस्तो खार्कोभमा जो हामी समाचार, खार्कोभमा जो आक्रमणको कुरा हामी सुनिरहेका, युक्रेनको दोस्रो ठुलो सहर भनिएको छ, उत्तरी युक्रेनमा पर्छ, किन त्यो क्षेत्रमा रुसी भाषीहरूको ठुलो चाहिँ तपाईँको जनसङ्ख्या छ र युक्रेनमा गृहयुद्ध अगाडि बढाउनुको निम्ति त्यो काफी छ। जसरी सुरुमा डोनबास क्षेत्रमा जो गृहयुद्ध भयो, त्यही गृहयुद्धले आज त्यो डोनबास क्षेत्र युक्रेनको हातबाट चाहिँ जाने स्थिति पैदा भयो। अब यो दुईटा चाहिँ उत्तर, के अरे चाहिँ पूर्व र चाहिँ दक्षिण युक्रेनलाई चाहिँ युक्रेनबाट अलग गर्ने र उत्तरी युक्रेनदेखि लिएर अलि मध्य युक्रेनसम्म चाहिँ गृहयुद्धको एउटा अवस्था सिर्जना गर्न सक्ने हो भने मलाई लाग्छ एउटा रुसी मिसन पुरा हुन्छ र त्यो पुरा भइसकेको छ। इन्डियामा चाहिँ बेलायतको प्रधानमन्त्री जेब्बोले उनको भाषा सुन्दा रुसले जितिसकेको भन्ने सन्देश दिन्छ। उनले के भन्छ भने युक्रेन चाहिँ युद्धमा रुसले जित्न सक्छ, यो भाषा उनले प्रयोग गरेका छन्। उनले जित्न सक्छ भन्नुको अर्थ हो युक्रेन युद्धमा रुसले जितिसकेको छ। त्यसकारणले अब युक्रेनबाट उनीहरू आफ्नो पराजय भएको कुरा स्वीकार गरिसकेका छन्। यो उनीहरूको यो अभिव्यक्ति एउटा चिज। दोस्रो चिज तपाईको के हो भन्छ भने 2 महिनासम्म उनीहरू बिल्कुल एउटा तमासेको रूपमा बाहिर बसेर हेर्ने बाहेक अरू केही पनि गर्न नसक्ने, एउटा सानोतिनो चाहिँ तपाईको सहयोगको नाममा गरेको देखाउने बाहेक अरू केही पनि गर्न नसक्ने जुन अवस्थामा चाहिँ देखा परे, यसले उनीहरूको पतन, यो युक्रेन चाहिँ मुद्दामा पश्चिमाहरूको पतन भयो भन्ने कुरा चाहिँ अब चाहिँ तपाईको स्पष्ट भयो। अब यसपछि के भन्ने एउटा प्रश्न छ। अब यो झनै गहिरो छ। जस्तो युक्रेन सङ्कटको जो परिदृश्य हामीले हेर्यौँ, योभन्दा अझ गहिरो, अझ व्यापक र अझ डरलाग्दो मुद्दा
अबको परिदृश्य हो, मलाई त्यस्तो लाग्छ। किन भन्छ भने मलाई के लाग्दैन भन्छ भने यो रुसले युक्रेनले चाहिँ न्यु खोजेपछि अथवा बारम्बार भन्दै पनि नमानेपछि अमेरिकनको उक्साहटमा रुसीहरूको चाहिँ आम नरसंहार नरोकेपछि मात्रै भएको कारबाही होइन र यो चाहिँ रुसले जस्तो अल्टिमेटम जो दियो नि नेटो र चाहिँ तपाईको अमेरिकालाई डिसेम्बर 17 को दिन जो चाहिँ दुईटा सम्झौता प्रस्ताव एउटा पठायो सुरक्षा, ताकि त्यो सुरक्षा प्रस्तावमा सबैको सुरक्षा होस् र कुनै पनि देशले अर्कोबाट आफू असुरक्षित भएको महसुस नगरोस् भन्ने जो प्रस्ताव पठायो त्यसलाई चाहिँ उनीहरूले उडाए। नेटोले पनि उडायो, अमेरिकाले पनि उडायो। अब त्यो उडाउनुको कारण के थियो भनेपछि रुसले के गर्छ भन्ने थियो हैन। तर रुसले त्यो चाहिँ अल्टिमेटम धेरै लामो गृहकार्यपछि दिएको थियो। त्यो गृहकार्य भनेको त्यसमा चीन पनि छ, त्यसमा उत्तर कोरिया छ, त्यसमा चाहिँ इरान छ, त्यसमा भेनेजुएला छ, त्यसमा क्युबा छ, त्यसमा विश्वका अरु धेरै देशहरू प्रत्यक्ष वा अप्रत्यक्षमा जोडिएका छन्। त्यो भनेको के भन्छ भने जस्तो गएको शीतकालीन ओलम्पिकमा चीन जब चाहिँ रुसी राष्ट्रपति गएका थिए र त्यहाँ गएपछि सी र चाहिँ पुटिनको बीचमा भेट भएपछि अनि दुईटा कुरा चाहिँ सार्वजनिक गरे उनीहरूले हैन। सारी महत्त्वपूर्ण कुरा उनले के भने भन्छ भने अबको विश्व बहुध्रुवीय हुन्छ हैन। जस्तो हेजिमोनी जो छ नि अमेरिकाको हैन, प्रभुत्व एकल प्रभुत्व जो विश्व छ यसको अन्त्य हुन्छ, विश्व चाहिँ बहुध्रुवीयतामा जान्छ र त्यो विश्वको निर्माण गर्नुपर्छ एक, र दोस्रो चाहिँ नयाँ विश्व व्यवस्थाको उदय हुन्छ हैन। जो अहिले पश्चिमी वर्चस्वको विश्व व्यवस्था भन्ने गरिएको छ यसको अन्त्य हुन्छ र यसको विरुद्धमा अर्को विश्व व्यवस्थाको उदय हुन्छ। यो दुईटा कुरा उनीहरूले डिसेम्बरको मध्यमै सार्वजनिक गरिसकेका छन्। अब त्यसपछि उनले अर्को के पनि भनेका छन् त्यसै बेला भन्छ भने हामी एउटा समानान्तर वित्तीय प्रणालीको विकास गर्दैछौँ र गर्छौँ पनि भनेका छन्। त्यो भनेको जस्तो अहिले रुसमाथि जो नाकाबन्दी यिनीहरूले आर्थिक प्रतिबन्ध लगाएपछि जो स्विफ्टबाट अलग गरे, स्विफ्ट भने जो पैसा चाहिँ आदान प्रदान गर्ने एउटा चाहिँ तपाईको युरोपियन एउटा चाहिँ प्रणाली थियो, त्यसबाट अलग गरिसकेपछि रुसको चाहिँ तपाईको ढाड भाँचिन्छ भन्ने थियो। उनको प्रतिबन्ध लगाउने, स्विफ्टबाट अलग गरिदिने, यो दुईटा काम लगाइसकेपछि रुसको ढाड भाँचिन्छ र रुस चाहिँ केही दिनभन्दा बढी टिक्न सक्दैन, उसको टाट पल्टिन्छ भन्ने थियो। तर नतिजा चाहिँ उल्टो देख्यो। नतिजा के देख्यो भन्छ भने आजका दिनसम्म आउनुभयो भने झनपछि झन रुसी मुद्रा रुबल अन्तर्राष्ट्रिय बजारमा एकदम बलियो हुँदै गएको छ र यो युक्रेन युद्धपछि मार्चको मध्यतिर झनै डलरसँग 134 देखि 40 रुबल पुगिसकेको रुसी मुद्रा अहिले चाहिँ 80 को वरिपरि आएर स्थिर भएको छ, झनै स्थिर भएको छ। अब र उनीहरूको आर्थिक प्रतिबन्धले पनि खासै के काम पनि गरेन। किन गरेन भन्छ भने अर्को समानान्तर वित्तीय प्रणाली चाहिँ तपाईको अस्तित्वमा थियो। जस्तो चिनियाहरूले विकास गरेको वित्तीय प्रणाली जो उनीहरूले 80 देशमा सञ्चालन गरिरहेका छन् हैन। 80 वटा देशमा त चिनिया वित्तीय प्रणालीले काम गरिरहेको छ, केही देशमा रुसको आफ्नै पनि वित्तीय प्रणाली थियो। अब स्विफ्टबाट निकाल्ने बित्तिकै रुस चाहिँ चिनिया वित्तीय प्रणालीमा सामेल भयो, उसको कारोबारमा ठूलो अवरोध आएन। केही अवरोध आए पनि जस्तो पश्चिमी युरोप अथवा अमेरिकासँगको कारोबारमा केही अवरोध आए पनि ठूलो अवरोध आएन। रुसलाई त्यसले खलेन अथवा ठूलो खलेन, उसको चाहिँ तपाईको अर्थतन्त्रको ढाड भाँचिएन। अब यस्तो किन भयो भन्छ भने जस्तो मैले भने नि युक्रेनको जो चाहिँ सङ्कट छ यो चाहिँ जस्तो अर्को विश्वको अथवा चीन र रुसको चाहिँ तपाईको संलग्नतामा अथवा चाहिँ एउटा सहमतिमा जुन खालको संसार निर्माण गर्न खोजिएको थियो त्यसको लामो गृहकार्यभित्र भइसकेको थियो र अब हामी यसरी अगाडि बढ्दा पश्चिमाहरूको दबाव, घेराबन्दी अथवा चाहिँ उनको नाकाबन्दीबाट हामी ढल्दैनौँ, हामी पराजित हुँदैनौँ भनेर ढुक्क भएपछि मात्रै रुसले युक्रेनमा चाहिँ हात हालेको थियो। हामीले यो कुरा बुझ्न एकदमै जरुरी छ। अब त्यही कारणले उनीहरूले सुरुमै मल्टिलेटरल विश्व र चाहिँ नयाँ चाहिँ वर्ल्ड अर्डर भन्ने कुरा उनले सुरुमै उठाइसकेका थिए। अब यसपछि के भन्ने एउटा कुरा आउँछ। मलाई के लाग्छ अब जस्तो एउटा बहुध्रुवीय विश्वको निर्माण, नयाँ विश्व व्यवस्थाको निर्माण र आफ्नै खालको एउटा प्रणाली
राज्य प्रणाली अथवा त्यसभित्र वित्तीय प्रणाली सबै चिजहरू आउँछन् अथवा सुरक्षा प्रणाली सबै आउँछन्। अब सबै आफ्नै खालको निर्माण हामी गर्दैछौँ भनेर त्यो धेरै पहिले बाहिर सार्वजनिक भइसकेको छ। भनेपछि अब युक्रेनको मुद्दा कुनै रूपमा टुङ्गिए पनि हैन, जुन रूपमा टुङ्गिए पनि अब यो मुद्दा चाहिँ यत्तिकैमा अब रोकिन्छ भन्ने सम्भावना अब अन्त्य भयो। मलाई लाग्छ यो दोस्रो चरण अब चाहिँ ठ्याक्कै 2 फ्याकमा चाहिँ अहिले 2 फ्याक 3 फ्याक कति फ्याक हुँदै जान्छ, त्यो फ्याकमा विश्वको विभाजन हुने एउटा त्यो चरणमा प्रवेश गर्यो। जस्तो रसियनहरूले जो भने अब हामी चाहिँ लडाईँको दोस्रो अपरेसनको दोस्रो चरणमा अगाडि बढ्यौँ प्रवेश गरौँ भनी जो भने त्यो दोस्रो उनको दोस्रो चरण छ। त्यो दोस्रो चरण भन्ने शब्द युक्रेनमाथि आक्रमणसँग मात्रै जोडिएको छैन, त्यो एउटा समानान्तर विश्वको निर्माण गर्ने एउटा कन्सेप्ट त्यो अवधारणासँग पनि त्यो जोडिएको छ। त्यसकारणले अब यो बिस्तारै बिस्तारै जस्तो अहिले युक्रेनको वरिपरि युक्रेन कडीको वरिपरि केही देशहरू बिस्तारै बिस्तारै खुल्दै अमेरिकाको पक्षमा आइरहेका छन् र युक्रेनको भ्रमण गरिरहेका छन्। जस्तो लिथुनियाका प्रधानमन्त्री राष्ट्रपतिहरू भए, बेलायतका भए अथवा जर्जियाका भए, क्रोएसियाका भए अथवा चाहिँ तपाईँको के अरे चेक गणराज्यका भए, अब स्लोभाकियाका भए, बिस्तारै बिस्तारै त्यो एकता देखाउन अथवा सहानुभूति मात्रै देखाउन भए पनि अरू नसके पनि एक थरी देशहरू यो ढङ्गले ध्रुवीकृत भइरहेका छन्। अर्को थरी देशहरू बिस्तारै बिस्तारै रुसको पक्षमा मुखर भइरहेका छन्। जस्तो चीन पनि 10 दिन अगाडि 7 दिन अगाडि जसरी बीचमा रहेर बोल्ने गरेको थियो, अहिले विभिन्न फोरमहरूमा अन्तर्राष्ट्रिय फोरमहरूमा बिस्तारै बिस्तारै रुसमाथि नाकाबन्दी लगाउने शक्तिहरूको विरुद्धमा एकदम मुखर रूपमा बोल्न सुरु गरेको छ। र जस्तो उत्तर कोरियाले यही प्रसङ्गमा यही सन्दर्भमा एउटा के अरे चाहिँ मिसाइल परीक्षणहरू गरेको छ, परमाणु लन्चरहरू चाहिँ तपाईँको परीक्षण गरेको छ, चीनले गरेको छ। र रुसले अस्ति 2-3 दिन अगाडि मात्रै संसारको सबैभन्दा शक्तिशाली एकैपटक चाहिँ तपाईँको 16वटा परमाणु हतियार चाहिँ तपाईँको लन्च गरेर हान्न सकिने एउटा मिसाइल RS-28 नाम गरेको एउटा मिसाइल भर्खरै परीक्षण गरेको छ। अब त्यसको कुनै प्रतिरोधै छैन अहिले विश्वमा। अब त्यो मिसाइल त्यसलाई काउन्टर दिने कुनै पनि प्रविधि अमेरिकासँग छैन, अर्को देशसँग छैन। माने एउटा होडबाजी सुरु भयो। अब शक्ति प्रदर्शनको एउटा होडबाजी सुरु भयो, समानान्तर व्यवस्था निर्माणको एउटा चाहिँ प्रक्रिया अगाडि बढ्यो, ध्रुवीकरण अगाडि बढ्यो। र यसले के देखाउँछ भन्छ भने अबको लडाईँ अलिकति व्यापक दायराबाट अगाडि बढ्छ हैन। अब यो कित्ताबन्दीका रूपमा अगाडि बढ्छ हैन। त्यसको प्रश्न सङ्केत तपाईको चाहिँ जस्तो अहिले पछिल्लो अवस्थामा जसरी युक्रेनमा मार खाएपछि विशेष गरी अमेरिकन र ब्रिटिसहरू जसरी एसियामा केन्द्रित हुँदैछन्, त्यो पनि तिब्बत र ताइवानको वरिपरि रहेका देशहरू जस्तो ताइवानमा केन्द्रित छन् र अहिले इन्डिया, नेपाल र चाहिँ पाकिस्तानमा केन्द्रित छन् दक्षिण एसियामा। र यिनको चाहिँ तपाईँको नजर चाहिँ तपाईँको एसियामा पर्न थालेको छ। अब यहाँसम्म यो युक्रेन सङ्कटको 2 महिना पार गर्दा केही चिजहरू अब स्पष्ट रूपमा चाहिँ देखा परे। त्यो देखा के परे भन्छ भने पश्चिमी शक्ति रुससँग चाहिँ सिधै लड्न सक्ने हालतमा छैन भन्ने कुरा संसारले बुझ्यो। अब उनको एउटा प्रयत्न चाहिँ चीनको वरिपरि केन्द्रित हुन थालेको छ। मलाई लाग्छ त्यो पनि सफल हुँदैन, किन यसलाई पनि चीन एउटा स्वतन्त्र अथवा चाहिँ बाँकी संसारबाट अलग थलग, जसरी रुस चाहिँ अलग थलग थिएन भन्ने कुरा देखियो, रुस एक्लै हात हालेको थिएन भन्ने कुरा देखियो। अब चीनको केस पनि त्यही हो, त्यसकारणले उनले भोग्ने परिणाम त्यही हो। त्यसकारणले अबको एउटा कित्ताबन्दी मैले बारम्बार भन्ने गरेको छु, यो चाहिँ अब कुनै देशका विरुद्धमा मात्रै कित्ताबन्दी होइन विश्वको अहिले, अथवा यो सामरिक मुद्दाको मात्रै चाहिँ ध्रुवीकरण होइन, अथवा कुनै देशहरूका बीचमा एउटा शक्ति सन्तुलन बनाएर राख्ने कुराको ध्रुवीकरण मात्रै पनि होइन, अथवा बजारको लडाईँ मात्रै पनि होइन। यो धेरै व्यापक र धेरै गहिरो छ। यससँग बजारको मुद्दा पनि जोडिएको छ, यसमा चाहिँ तपाईँको शक्तिको मुद्दा पनि जोडिएको छ, जस्तो मिलिटरी वा चाहिँ राजनीतिक शक्तिको मुद्दा पनि जोडिएको छ, र यसमा सभ्यताको मुद्दा पनि जोडिएको छ। र सारमा यो लडाईँ के हो भन्छ भने युक्रेन त एउटा कडी हो, एउटा नाम हो, एउटा न्यू मात्रै हो, अगाडि बढ्ने एउटा न्यू हो। सारमा यो के हो भन्छ भने पश्चिमी वर्चस्वको जो युग थियो यसका विरुद्धको लडाईँ हो।
यो पश्चिमका विरुद्ध लडाई हो, त्यो मूल्यका विरुद्धको लडाई हो, त्यसको वर्चस्वका विरुद्धको लडाई हो। त्यसकारणले यो चाहिँ तपाईको सिङ्गो चाहिँ तपाईको एउटा गोलार्ध एक खालले भन्नुस् एउटा गोलार्धको लडाई हो हैन। एउटा चाहिँ आधा चाहिँ तपाईको पृथ्वीको एउटा लडाई हो, जसमा चाहिँ विशेष गरिकन अमेरिकन र युरोपियन पश्चिमी युरोप यसमा चाहिँ संलग्न छ विशेष गरिकन। त्यसकारण अबको तपाईको लडाई मलाई लाग्छ अबको जस्तो मैले भने युक्रेन सांकेतिक रूपमा अमेरिकाको पराजय, पश्चिमको पराजय सङ्केत हो। यो 2 महिनाको यो मौन तमासा जो देखियो यो सङ्केत मात्रै हो। अब यो चीनको नाममा जो वरिपरि यिनीहरू केन्द्रित भइरहेका छन् र यसको परिणाम देखिन्छ, यो चाहिँ तपाईको यिनको पतनको घोषणा हुन्छ। अब पश्चिमी शक्तिहरूको पतनको घोषणा हुन्छ र मलाई विश्वास छ युक्रेन सङ्कटमा जसरी पश्चिमका बीचमा एकमत हुनै नसक्ने अवस्था आयो हैन, जस्तो नेटो देशहरूका बीचमा अथवा नेटोभन्दा बाहिर रहेका युरोपियन वा विश्वमा रहेका उनका वरिपरि रहेका शक्तिहरूको बीचमा जसरी एकरूपता आउन सकेन, त्यहाँ विभाजन आयो। त्यसै गरिकन चीनको मुद्दामा पनि उनका बीचमा कुनै पनि चाहिँ एउटै मत आउन सक्ने सम्भावना मैले देख्दिनँ। यो लक्षण धेरै पहिले देखा परिसकेको छ। जस्तो तपाईको केही महिना अगाडि ब्रसेल्समा जो G7 का एउटा धनी राष्ट्रहरूको जो बैठक बस्यो, त्यसमा चाहिँ चीनसँग एउटा वार पार लडाई आर्थिक रूपमा र सामरिक रूपमा वार पारको लडाई अगाडि बढाउने जो अमेरिकन प्रस्ताव थियो, त्यसलाई चाहिँ युरोपियन देशहरूले ठाडै विरोध गरे र उनले के भने त भन्छ भने युरोपलाई सन्तुलनमा राख्न अथवा उसलाई चाहिँ तपाईको कन्टेन गर्न, उसलाई अल्झाउन, नियन्त्रण गर्नको निम्ति अमेरिकनहरूसँग उनको सहमति त्यसमा तयार, तर चीनसँग सबै व्यापारिक सम्बन्ध तोड्न वा चीनसँग युद्धको निम्ति चाहिँ तपाईको अगाडि बढ्नको निम्ति युरोपियनहरूको असहमति, त्यो उनीहरूले मानेनन्। नमानेपछि चाहिँ तपाईको अब अमेरिकाले जो प्रस्तावित गरेको थियो B3W भन्ने जुन एउटा BRI को विरुद्धमा एउटा जो कन्सेप्ट बढाउन खोजेको थियो, त्यो कन्सेप्ट त्यसपछि चर्चामै सकियो, सेलायो। त्यही B3W को नामबाट चीनका विरुद्धमा बाँकी सबै देशहरूलाई समेटेर लान सकिन्छ भन्ने उसको चाहिँ तपाईको सपना थियो, तर त्यो छलफलभन्दा अगाडि बढ्नै सकेन, त्यो चाहिँ तपाईको तुहियो। अब यसले पनि के देखाएको छ भने चीनको मुद्दामा अमेरिकन र ब्रिटिसहरूले जुन भूमिका खेल्न खोजिरहेका छन् त्यसमा पनि उनीहरू सफल हुँदैनन् र यो असफलताले उनको निर्णायक रूपमा पराजयको घोषणा हुन्छ र उनीहरू बीचमा निर्णायक रूपमा विभाजन पनि हुन्छ हैन। अब यो अघोषित रूपमा जो टङ्गिरहेका छन् नेटोको नाममा, युको नाममा जो एउटा अहिले चाहिँ अन्तर्विरोध सहितको जुन एउटा एलाइन जस्तो देखिएको छ, मलाई लाग्छ अब यो पनि रहँदैन। एउटा नितान्त नयाँ खालको एउटा परिदृश्य विश्वमा चाहिँ उदाइरहेको मैले बुझ्छु। विश्वको समग्र ट्रेन हेर्दाखेरि हामीले यो लयमा नेपाललाई कसरी अगाडि लैजाने भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। किन भन्छ भने हामीलाई एकातिर अहिले अमेरिकन ब्रिटिस र अमेरिकन र ब्रिटिसहरूले ठ्याक्कै युक्रेन बनाउन खोजिरहेका छन् र त्यो दिशातिर यहाँका शासकहरूले त्यो दिशातिर नेपाललाई फसाए भने हुने परिणाम त्यही हो जो युक्रेनको भयो। उनीहरू बाहिर हेरेर चाहिँ वक्तव्य जारी गर्छन् हैन, हामी सहयोग गर्छौं भन्छन्, अलिकति पैसाको घोषणा गर्छन्। अब त्यो बाहेक उनीहरूले गर्ने केही पनि, युक्रेन जस्तो देशलाई हैन उनीसँग चाहिँ सबै चीज मिल्दो युक्रेन जस्तो देशलाई त उनीहरूले केही पनि गरेनन् हैन। अब एउटा खरानीमा परिणत गरेको हेरेर बसे भने नेपालसँग त उनको केही पनि मिल्दैन, कुनै पनि नाता छैन नेपालमा। अब नेपाललाई खाली त्यो चाहिँ एउटा बलेको आगोमा लगेर चाहिँ पोल्दिने मात्रै हो, पोल्दिने। त्यसपछि अब त्यो समाप्त भइसकेको एउटा चाहिँ भूगोललाई चाहिँ लिएर चाहिँ तपाईको उनको राजनीति गर्ने, होहल्ला गर्ने, अब चीनको निन्दा गर्ने, रुसको निन्दा गर्ने भन्दा अर्को केही पनि गर्दैनन्। र मलाई के लाग्छ भन्छ भने अमेरिकन र ब्रिटिसहरूको यो चङ्गुल यो षड्यन्त्रबाट हामी जोगिन सकेनौँ भने युक्रेन होइन, ताइवान होइन, त्यो भन्दा दर्जनौं विस्फोटक मुद्दा चाहिँ तपाईको तिब्बतको मुद्दा हो। नेपालको भूराजनीति त्यति संवेदनशील छ। किन भन्छ भने ताइवान जाँदा चीनलाई जुन नोक्सान हुँदैन, जति नोक्सान हुँदैन त्यो भन्दा दर्जनौं गुना ठुलो नोक्सान चाहिँ तिब्बत जाँदा हुन्छ। किन भन्छ भने तिब्बतको धेरै ठुलो भूराजनीतिक महत्त्व छ हैन। तपाईको स्रोत साधनको कोणबाट हेर्दा, त्यो भौगोलिक अवस्थितिको कोणबाट हेर्दा हैन, अथवा चाहिँ चीनको एउटा सुरक्षा कवचको कोणबाट हेर्दा, सुरक्षाको कोणबाट हेर्दा तिब्बतको धेरै ठुलो महत्त्व छ। चीनको त्यो तिब्बतको अभावमा चीन एउटा अन्तर्राष्ट्रिय शक्ति बन्नै सक्दैन।
अन्तर्राष्ट्रिय शक्तिको रूपमा चीन चाहिँ अगाडि उठ्नै सक्दैन। त्यसकारणले उसको निम्ति ताइवान भन्दा चीन तिब्बतको भूमिका कति छ भन्ने उनीहरूले नबुझेको होइन र अब त्यसका विरुद्धमा नेपालको भूराजनीति भयो। अब यो अहिले अमेरिकन, इन्डियन, युरोपियन पालेका केही जासुसहरूले हैन जुन आफ्नो एउटा ड्युटी निर्वाह गर्ने नाममा अथवा चाहिँ उनको खाएको चारो को चाहिँ तपाईको चाहिँ के अरे चाहिँ पालना गर्ने नाममा जुन भूमिका खेल्न खोजिरहेका छन् त्यसले यिनको अवशेष पनि भेटिन्न। मलाई त्यस्तो लाग्छ। तिनको त्यो कदमले यो धरतीमा यिनको अवशेष पनि भेटिन्न र नेपालले अत्यन्तै एउटा के अरे चाहिँ अकल्पनीय नतिजा नेपालले भोग्नुपर्ने अवस्था आउँछ। यसप्रति हामी अत्यन्तै सजग हुन जरुरी छ। किन हुन्छ भने उनीहरू युक्रेनपछि अब दक्षिण एसिया र पूर्वी एसियामा एकदमै सक्रिय भएर अगाडि बढिरहेका छन्, त्यो योजनामा गएका छन्। हामी यो चाहिँ एमसीसी पछि यिनको यो डिजाइन जो अगाडि बढेको छ नेपालमा यसको प्रतिवाद गर्न र यसका विरुद्धमा जन्म उठाउनुको निम्ति हामी हिचकिचाउनु हुँदैन। एमसीसी पारित हुँदासम्म त त्यो एउटा सैद्धान्तिक मुद्दा थियो, नीतिगत मुद्दा थियो। अब पारित भएको नाटक गरिसकेपछि अब त्यो अभ्यासमै गइसकेको छ। यिनले गर्न सक्ने सबै चिजहरू गर्छन्, त्यसैबाट यिनीहरूले गर्छन्। त्यस्ता केही सङ्केतहरू आएका छन्। हामी यसप्रति एकदमै सजग भएर अगाडि बढ्न एकदमै जरुरी छ। हस्, धन्यवाद।